जनकपुरमा राजा जनक सीताबारे जानकारी दिन तथा मिथिलाञ्चलका ऐतिहासिक सांस्कृतिक विशेषताबारे जानकारी गराइराख्ने उद्देश्यले मिथिला कला तथा संस्कृति सङ्ग्रहालय निर्माण हुने भएको छ। 15 कट्ठा जमिनमा 18 करोड लगानीमा मिथिला कला तथा संस्कृति सङ्ग्रहालय निर्माण गर्न लागि हो। पहिलो चरणमा सो जग्गाको चारैतिरको कम्पाउन्ड वाल निर्माणको काम प्रारम्भ भएको छ। सङ्ग्रहालय निर्माणको जनकपुरबाट राजपाकी सांसद माधवी रानी शाहीले सोमबार शिलान्यास गरेकी छन्। तिन्तल्ले आधुनिक भवनसहितको यो सङ्ग्रहालयमा जानकीको जन्मदेखि जीवनको अन्तिम समयसम्मको चित्रण, साउन्ड लाइट, धार्मिक ऐतिहासिक अनुसन्धानात्मक कार्यालय, मिथिला कला संस्कृति झल्किने विभिन्न सामग्री तथा पुस्तकालय सहितको निर्माण हुनेछ। तत्काल पहिलो चरण अन्तर्गत जिल्ला समन्वय समितिको पूर्वाधार विकास कार्यक्रमबाट 50 लाख र सांसद माधवी शाहको संसदीय विकास कोषबाट 30 लाख गरी कुल 80 लाखको लगानीमा जग्गाको सुरक्षा र संरक्षणका लागि 345 मिटरको कम्पाउन्ड वाल निर्माणको काम सुरु भएको छ। मिथिला कला तथा संस्कृति सङ्ग्रहालयके लेल जे काज भए छै ओ जमा 80 लाखके बजेट छुट्याएल गेल छै, जाहिमे 50 लाख जे छै से पूर्वाधार विशेष कार्यक्रमसँ छै आओर 30 लाख जे छै से सांसद विकास कार्यक्रमसँ छै। आओर एहिमे जे छै से एखन 2 टा पार्ट काम भए रहल छै, टेंडरसँ भए रहल छै, जे टेंडरसँ 69 लाखके काम भए रहल छै आओर 10 लाखके जे छै उपभोक्तासँ काम भए रहल छै। जनकपुरको बुहारी भएको नाता जनकपुरको सम्पूर्ण धार्मिक इतिहास, वर्तमान र भविष्यको सुनिश्चितताका लागि सङ्ग्रहालय निर्माणका लागि पहल गरेको सांसद शाहले बताइन्। पुरा हिस्ट्री हम कहीँ दर्शाऊ जे पब्लिक आओर जे जनकपुरमे आवे पर्यटक ओ देखके अपन कला संस्कृति हमर जानकीजीके स्थान केना जन्मभूमि छै एकर उत्थान एकर जे है से ओ देखू जे अपन एकटा मानस पटल पर यादगार बनो पूर्वज के हमर पूर्वज छथिन यही आधार लेके हमरा एकटा मन में छलै हमरा निश्चय की एकरा करके जानकी जी का से बात कैली हम और जे भी काम में हाथ डाली गुठी के भी बहुत सहयोग कैली। सो कम्पाउन्ड वाल निर्माणको ठेका जनकपुरको जीके कन्स्ट्रक्सन प्रालीले 69,10,000 लिएको छ। हाल जानकी मन्दिरभित्रै एक सङ्ग्रहालय पनि सञ्चालनमा छ। मिथिला राज्यकालीन संस्कृति, सभ्यता र जीवन पद्धतिसँग जोडिएको प्राचीन गरगहना, पोसाक र राजमुकुट राखिएको सङ्ग्रहालय सर्वसाधारण अवलोकनका लागि पुग्ने गरेका छन्। सीताको जन्मभूमि र भगवान रामको ससुराली रहेको जनकपुर हिन्दूहरूका लागि आस्थाको केन्द्र हो। जनकपुरमा अधिकांश भारतीय पर्यटकहरू आउने गर्दछन्। जनकपुरमा आउने भारतीय पर्यटकहरूले जानकी मन्दिरसहित विभिन्न मठ मन्दिरमा दर्शन गर्ने गरेका छन्। जानकी मन्दिरमा भारतीय सहयोगमा निर्माण गरिएको सङ्ग्रहालयमा गएर त्रेतायुगकालीन चित्रण हेर्न पाइन्छ। दैनिक सयौँको संख्यामा पर्यटकहरू सङ्ग्रहालयको अवलोकनमा आउने गरेको सङ्ग्रहालयका व्यवस्थापक भोला भण्डारीले जानकारी दिनुभयो। दैनिक 150-200 हुन्छ, ठिकै चिजमा यहाँ किसिमको मन्दिर हाम्रो धाममा बनेको र यहाँ सोचिन सङ्ग्रहालय राखेर जान्छमा त्यो पनि जरुरी कुरो हो, त्यही सन्तुष्ट भइहाल्छ। जनकपुर धाम हिन्दू धर्मावलम्बीहरूका लागि एक महत्त्वपूर्ण आध्यात्मिक स्थल पनि हो। सङ्ग्रहालयमा जानकीको कलात्मक मुकुट, बाल्यकालको पोसाक, हार, राजा जनकको कलात्मक मुकुट, जानकी मन्दिरको सिंहासनमा आसीन देवी देवताको प्राचीन पोसाक, सन्त महन्तको तस्विर आकर्षणको केन्द्र रहेको छ। तथापि मिथिला तथा कला सङ्ग्रहालय निर्माणपछि जनकपुर क्षेत्रको पर्यटन प्रवर्धन तथा ऐतिहासिकता बचाइराख्न टेवा पुग्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट पूरण शाहको रिपोर्ट।